सन् 2020 नेपालको पर्यटन बजारका लागि उत्सवमय वर्ष हो। सरकारले एक वर्ष अघिदेखि 2020 नेपाल भ्रमण वर्षको रूपमा मनाउने निर्णय गरेको थियो। भ्रमण वर्षमा कम्तीमा 20 लाख पर्यटक भित्र्याउने सरकारको लक्ष्य रहेको थियो। तर जसै भ्रमण वर्षको सुरु भयो, भ्रमण वर्षलाई प्रभावित बनाउने गरी एकपछि अर्को घटना नेपालमा मात्र होइन विश्वभर देखियो। ठूलो आशाका साथ सुरु भएको भ्रमण वर्षको पहिलो 2 महिनामै नेपाललाई ठेस लागेको छ। काठमाडौँको ठमेल पर्यटकका लागि मुख्य गन्तव्य हो। ठमेल बजार मुख्य पर्यटकीय मौसममा पनि सुनसान जस्तै छ। ठमेलका अधिकांश रेस्टुरेन्ट, होटल, पर्यटक केन्द्रित पसलहरू सुनसान छन् यति बेला। विगतका वर्षमा यस समयमा ठमेलका सबै रेस्टुरेन्ट, बार भरि भराउ हुन्थे। यस वर्ष भने पर्यटकको संख्या संख्यात्मक रूपमा घटेको छ। पर्यटकको संख्या पातलिएका कारण ठमेलका चल्तीका रेस्टुरेन्ट खाली छन्। पर्यटन बजारलाई नराम्रोसँग प्रभावित बनाउने कारण भनेको छ विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस। चीनबाट सुरु भएको कोरोना भाइरसले विश्वलाई प्रभावित बनाएको छ। चिनिया पर्यटकहरू विश्व भ्रमणमा रोकिँदा मात्र गत जनवरीमा विश्व पर्यटन उद्योगमा झण्डै 83 अर्ब भन्दा बढीको क्षति भइसकेको छ। नेपालको मुख्य भर भनेको पनि चिनिया पर्यटकहरू नै थिए। कोरोनाको प्रभाव फैलिएसँगै चिनिया पर्यटकहरू नआउँदा यसको असर ठमेल र यस्तै नेपाली पर्यटन बजारमा परेको छ। यस्तै अत्यावश्यक पर्यटकीय पूर्वाधार र गुणस्तरको अभाव तथा मुलुकभित्रै सिर्जित विभिन्न घटनाका कारण पनि पर्यटकीय आवागमन कम भएको व्यवसायीहरू बताउँछन्। हाम्रो चाहिँ अहिले व्यापार निकै खस्किया छ, व्यापार एकदमै कम छ। मेन कुरा त चिनिया चाइनिज पर्यटकहरू छैनन् होइन, अनि बाहिर अरू अब युरोपतिर नै बिस्तारै रोग फैलिँदैछ भन्दैछ यही कोरोना भाइरस। यही कारणले एकदमै धेरै प्रभाव पारिरहेछ, एकदमै धेरै असर पारिरहेछ। मेन कुरा चाहिँ यही रोगको कारणले गर्दा भरण वर्ष 2020 चाहिँ निकै नै असर पर्ला जस्तो चाहिँ लक्षण सुरुकै महिनादेखि देखिरहेछ। खास गरी पदयात्रा, पर्वतारोहण, धार्मिक स्थल तथा प्राकृतिक सुन्दरताको अवलोकन तथा पर्वतीय उडानका लागि बढी पर्यटक नेपाल आउने गर्छन्। नेपाल आएका 90% पर्यटक ठमेल जाने गरेका छन्। तर पर्यटनको मौसम सुरु हुँदा समेत पर्यटक नबढ्दा पर्यटन व्यवसाय चिन्तित बनेका छन्। त्यसो त ठमेललाई पर्यटकीय क्षेत्रकै रूपमा जोगाउने चिन्ता पनि उत्तिकै छ। सरकारले कडा नीति र आचार संहिता बनाई आधारभूत भौतिक सुविधा, पर्यटन मैत्री पूर्वाधार निर्माण, सडक, ढल, खानेपानीको व्यवस्थापन र भवन निर्माणमा एकरूपता कायम गर्न सक्नुपर्ने बताउनुहुन्छ लोकल गाइड एसोसिएसन अफ ठमेलका संस्थापक अध्यक्ष समेत रहनुभएका पर्यटन व्यवसायी उमेश कार्की। यो त तपाईँलाई चाहिँ पर्यटन व्यवसाय धराशायी गाह्रो मात्रै होइन, भोलिका दिनमा तपाईँलाई चाहिँ हुन त वास्तवमा अब एभरेस्ट यहाँ छ मात्रै भनेर त भएन, पर्यटकै कस्तो भित्र हुन्छ, क्वालिटीको कुन क्वान्टिटीको कसरी भित्र, यसको निश्चित सबभन्दा नेसेसरी तपाईँलाई चाहिँ पर्यटन नियमावली पहिला चेन्ज गरेर त्यसलाई पुरै त्यसलाई फर्मेसन गरेर लिएर आएर पर्यटन तपाईँलाई चाहिँ पुनर्संरचन गरेर लिएर आएर सबै कुराहरू गरेर ती सम्पूर्ण कुराहरूलाई चाहिँ गर्दै लाने हो भने नेपालमा पर्यटन नहुने नभित्रिने भन्ने कुरो त शङ्कै नगर्दा। ठमेल पर्यटन विकास परिषदका सचिव बद्री प्रसाद तिमिल सिन्हाले भने मुख्य पर्यटकीय मौसममा पर्यटकको चहल पहल घटेकाले व्यापार सन्तोषजनक नरहेको गुनासो गर्नुभयो, जसका कारण कोठा भाडा समेत तिर्न नसक्ने अवस्था रहेको बताउनुभयो। मुख्य पर्यटकीय स्थानमा पर्यटकको संख्या घटेसँगै भ्रमण वर्षमा सरकारले लिएको लक्ष्य अनुसार पर्यटकहरूको आगमन नहुने पो हो कि भन्ने आशंका व्यक्त गर्नु भएको छ तिमिल सिन्हाले। पोहोरको तुलनामा तपाईँको झन्डै 50% जति चाहिँ टुरिस्टहरू कम नै आउँछ भन्ने हाम्रो अनुमान छ। म मात्रै नभएर सबै व्यवसायहरू चाहिँ कसरी अब भाडा मेन्टेन गर्ने, अब कमाउने भन्दा पनि कसरी मेन्टेन गर्ने भन्ने खालको कुरामा चाहिँ बढी चिन्तित भएको देख्छु। ठमेलमा सबै खाले गरी 4,000 व्यवसाय र करिब 1,000 घरधनी छन्। ठमेलमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 3 लाख बढीले रोजगारी पाएका छन्। भ्रमण वर्षको सुरुवातमै पर्यटक घटेसँगै समग्र पर्यटन व्यवसाय र यससँग आबद्ध निकायलाई असर पर्ने देखिन्छ। क्यामेरामा सृजना श्रेष्ठका साथ एबिसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।